हेलो साथीहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ आजको यस भिडियोमा म हजुरहरूलाई साहस ऊर्जाले कहिलेबाट आइपिओ खुल्ला गर्दैछ त भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु र ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ साहस ऊर्जा लिमिटेडले असोज छ गते बुधबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले कुल सत्तरी लाख किता आइपिओ निष्कासन गर्न लागेको हो जसमध्ये पाँच प्रतिशत तिन लाख पचास हजार किता म्युचुअल फन्ड र तिन पर्सेन्ट दुई लाख दस हजार किता कम्पनीका कर्मचारीहरूलाई छुट्टाइएको छ बाँकी चौसठी लाख चालिस हजार कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन् न्यूनतम दस कितादेखि अधिकतम दस लाख पचास हजार किताबसम्म आवेदन दिन पाउने व्यवस्था छ प्रति किता सय रुपियाँमा आवेदन दिन सकिनेछ साह साहसको आईपीओ असोज दस गतिसम्म भर्न सकिन्छ उक्त अवधिमा सबै आईपीओ बिक्री नभएमा बिक्री भएन भने असोज बिस गतेसम्म खुला रहनेछ लगानीकर्ताले सिआस सदस्यता प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत् अनलाइनबाट सेयर भर्न सक्नेछन् यसमा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्दैछ इकरा नेपालले साहस ऊर्जालाई समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्य जोखिम जनाउने डबल बी माइनस रेटिङ प्रदान दिएको छ साहसले हाल सोलुखुम्बु जिल्लामा छ्यासी मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ जसको प्रति मेगावाट लागत तेरह करोड़ उनासी लाख सात हजार छ सर्वसाधारणलाई आईपीओ बिक्री पश्चिश इसको कुल शेयर पुजी तीन अर्ब पचास करोड़ रुपया पी यो चाहिँ भयो तपाईँको सास ऊर्जाले चाहिँ अब असोत छ गते बुधबारदेखि चाहिँ खुलाउने आइपिओ खुलाउने भन्ने न्युज आएको छ जसमध्ये चाहिँ हामीले तपाईँको दस किताबदेखि दस लाख पचास हजार किताबसम्म आवेदन दिन पाउने व्यवस्था छ तर पर्ने चाहिँ दस किताब नै हो त्योभन्दा बढी पर्ने चाहिँ अब एघार किताबसम्म चाहिँ पर्न सक्ला म्याक्सिमम् परेकोलाई र हामीले चाहिँ यो ब्याङ्कहरू जुन जुन अब यसले खुलाएको छ यसले तोकेको छ त्यो ब्याङ्कबाट अथवा हामीले चाहिँ मेरो सेयरको ल एप्लिकेसन अथवा वेबसाइटबाट पनि यो आइपिओलाई चाहिँ आवेदन दिन सकिनेछ हस् त यस भिडियोमा यति नै र बाँकी अरू कुराहरू भयो भने म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु र यो भिडियोलाई लाइक ला गरी च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला धन्यवाद